a short speech. He's currently the head of Department of Internal Medicine at DP Koirala Scientific Bodies. He's also Commissioner of Nepal, NCDI and Poverty Commission. He serves as the member of WHO Snakebite Envenoming Working Group. He's also in the member of Committee of International Society of Nephrology, International Advisory Committee of AFCKDI, and Board of Directors of Global Snakebite Initiative, among others. Let's welcome Dr. Sanjib Kumar Sharma. Thank you. Namaste. Sanmaniya Rashtrapati Ji, विभिन्न प्रदेशबाट पाल्नु भएका मुख्यमन्त्री ज्यूहरू सचिव ज्यूहरू विभिन्न युनिभर्सिटी तर्फबाट पाल्नु भएका प्राध्यापक ज्यूहरू प्रोफेसर डेभिड वरेल प्रोफेसर डेभिड विलियम अतिथिगण संचारकर्मी मित्रहरू सर्पदंश क्षेत्रमा क्रियाशील स्वास्थ्यकर्मी ज्यू भद्र महिला तथा सज्जनवृन्द सर्वप्रथम हाम्रो निम्तोलाई सिकारेर देश विदेशबाट पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई नेपालमा सर्पदंश क्षेत्रमा उत्पन्न कठिनाई एवं आवश्यकताहरूमा छलफल गर्न आयोजित यो सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्पदंश एक उपेक्षित तर जटिल जनस्वास्थ्य समस्या रहेको छ। सर्पदंश उष्मप्रदेशीय क्षेत्रको ग्रामीण र विपन्न समुदायमा हुने तर त्यति वास्ता नगरिएको एउटा स्वास्थ्य सङ्कट समेत हो। नेपाल जहाँको झन्डै 26 जिल्ला विशेष त तराई क्षेत्रमा सर्पदंशबाट प्रभावित छ। तसर्थ सर्पको डसाइबाट हाम्रो मुलुकमा सधैँ नै जनस्वास्थ्य सम्बन्धी चासोको विषय रहने गरेको छ तथा यही सर्पदंशका कारण प्रत्येक वर्ष कयौँ व्यक्तिहरूले अकालमा मृत्यु हुने गरेको छ। हामीले भर्खरै तथ्याङ्क अनुसार अघि पनि यहाँले सुन्नुभयो वर्षेनी विश्वभरि 50 लाख मानिसहरू सर्पदंशले प्रभावित हुन्छन् भने त्यसमध्ये 1,38,000 मानिसको मृत्यु हुन्छ। 4 लाखभन्दा बढी सर्पको डसाइबाको असरले हात खुट्टा काट्नुपर्ने तथा डिजेबल हुनुपर्ने जस्ता जटिलता देखिन्छन्। विषालु सर्पदंशबाट प्रताडित सबैभन्दा बढी जनसङ्ख्या भने दक्षिण एसियामै रहेको छ। हालसालै भएको अध्ययन अनुसार जुन बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले विश्वका अन्य युनिभर्सिटीहरूसँग मिलेर गरेको अध्ययनमा नेपालको तराई भागमा 40,000 बढी सर्पदंशले पीडित मानिसहरू हुनुहुन्छ र तीमध्ये विश्व स्वास्थ्य सङ्गठनको अध्ययनअनुसार वर्षमा 1,000 बढीको मृत्यु हुन्छ। यो आफैमा अत्यन्त दुःखदायी अवस्था हो। नेपालको ग्रामीण भागमा भने 80% विषालु सर्पदंशबाट पीडित व्यक्तिहरू अस्पताल पुग्नु अगाडि नै मृत्यु हुने गर्दछ। हाम्रो देशमा विषालु सर्पदंशबाट जनजीवनमा पर्ने समस्या र जोखिम विकराल छ भने स्रोत साधनको सीमितताले यसैलाई अझ भयावह बनाएको छ। 2018 मेमा भएको विश्व स्वास्थ्य सङ्गठनको 31 वेलाले विषालु सर्पले हुने मृत्यु रोक्नका लागि र स्वास्थ्यका पहुँच बढाउनका लागि सर्पदंशबाट प्रभावित देशहरूलाई लक्षित गरी ठोस निर्णय लिने तथा कार्यक्रम तजुर्मा गर्ने निर्देशन दिएको अवस्था छ। सर्पदंश सम्बन्धी उच्च स्तरीय बैठक तथा सम्मेलन गर्नु योभन्दा उपयुक्त अवसर सायद अरू कुनै हुँदैन थियो होला। नेपाल जहाँ प्राथमिक उपचार लगायत सामान्य उपचारीय विधि एवं उपकरणहरू ग्रामीण दूरदराजमा पुर्याउन हम्मे पर्छ त्यस अवस्थामा सर्पदंशबाट जनसमुदायलाई जोगाउनु तथा विषालु सर्पको डसाइबाट पीडित व्यक्तिको जान बचाउनु हाम्रो लागि ठुलो चुनौतीको विषय हो तर असम्भव भने होइन। मानिसहरूका सर्पदंश सम्बन्धी जनचेतना फैलाउनेदेखि लिएर स्वास्थ्य संस्थामा सफल रूपमा उपचार गर्ने वातावरण बनाउनु अहिलेको नित्यान्त आवश्यकता हो। विश्व स्वास्थ्य सङ्गठनले सर्पदंशबाट हुने मृत्यु र अङ्गभङ्ग सन् 2030 50% घटाउनको लागि 4 रणनीति अगाडि सारेको छ जसअनुसार समुदायमा
समुदायको सशक्तिकरण र संलग्नता सुरक्षित र प्रभावकारी उपचार स्वास्थ्य प्रणालीको सुदृढीकरण र साझेदारी समन्वय तथा स्रोतहरूको अभिवृद्धि गर्नु हो विश्व स्वास्थ्य संगठनले यही रणनीति कार्यान्वयनको लागि सुरुवातमा 10 देखि 12 देशलाई संलग्न गर्ने योजना राखेको छ सुरुवातमै नेपाल पनि यो देशहरू मध्ये एक हुन सके नेपालमा सर्पदंशको रोकथाम एवं उपचारका लागि कोषेढुङ्गा साबित हुने कुरामा दुईमत छैन यसका लागि नेपाल सरकारकै अगुवाई तथा विश्व स्वास्थ्य संगठनको प्राविधिक सहयोगमा सरकारवालाहरू यस क्षेत्रका प्राज्ञहरू सहयोगी निकायहरू प्राज्ञिक प्रतिष्ठान नागरिक समाज लगायतका सहभागिता सर्पदंशको उचित व्यवस्थापन गर्न हातेमालो गर्न जरुरी देखिन्छ नेपालमा सर्पदंश रोकथामको निम्ति केही प्रयास नै नभएका भने होइन सर्पदंश सम्बन्धी विभिन्न ठूला ठूला अध्ययनहरू नेपालमै भएका छन् हामीले सुरु गरेको मोटरसाइकल स्वयंसेवक अभियानको प्रभावकारिताले गर्दा यो विभिन्न देशहरूमा समेत अनुकरण गरिएको छ त्यस्तै कुनै किसिमको सर्पले डसेर भने रगत जाँच गरेरै थाहा पाउन सकिने गरी रेपिड डायग्नोस्टिक किटको विकासमा प्रयत्नरत छौँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले इपिडेमोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सर्पदंशको प्रकोपलाई न्यूनीकरण गर्न सर्पको विषका विरुद्ध तयार गरिएको प्रतिविष औषधि अर्थात् एन्टिभेनमलाई विभिन्न अस्पताल एवं सर्पदंश उपचार केन्द्रहरूमा निशुल्क वितरण गर्ने तथा स्वास्थ्य कर्मीहरूको लागि तालिम आयोजना गरी उपचारको अध्यावधिक गर्दै एकरूपता कायम गर्न सहयोग गर्दै आइरहेको छ साथै विश्व स्वास्थ्य संगठनको प्राविधिक सहयोगमा नेपाल सरकारले सर्पदंश उपचार एवं व्यवस्थापनका निम्ति नयाँ निर्देशिका जारी गर्ने क्रममा छ यसले सर्पदंश उपचारमा एकरूपता ल्याउने विश्वास छ सामुदायिक सर्पदंश उपचार केन्द्रहरू कतै समुदायको सहभागिताले त कतै नेपाली सेना र गाउँपालिका वा स्थानीयको जनतासँगको सहकार्यमा खुल्नु आफैमा एकदमै प्रशंसनीय कुरा हो नेपालमा सर्पदंशको औषधि अर्थात् एन्टिभेनम उत्पादन नहुने हुँदा हरेक वर्ष मित्र राष्ट्र भारतबाट खरिद गर्नुपर्ने बाध्यता छ यसले गर्दा नेपालमा अस्पतालहरूमा प्राय औषधिहरूको अपुग हुने सम्भावना पनि रहिआएको छ नेपालमै प्रशस्त मात्रामा औषधि उत्पादन गर्न सके र समयमै बिरामीलाई अस्पताल पुर्याउन सके पनि सर्पदंशबाट धेरैले ज्यान गुमाउनु पर्दैनथ्यो दूरदराजमा काम गर्दै गरेका स्वास्थ्यकर्मीहरूले सर्पदंशको उपचारमा भोग्दै आएका समस्याहरूलाई छलफलका माध्यमबाट पहिचान र न्यूनीकरण गर्दै उहाँहरूमा सचेतना फैलाउन तथा अध्यावधिक सर्पदंश उपचार निर्देशिकाको बारेमा जानकारी गराउनु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो हामी हाम्रो उद्देश्य पुरा गर्न सक्षम हुनेछौँ भन्ने आशा लिएको छु र सबैको तर्फबाट सहयोगको हार्दिक अपेक्षा गर्दछु स्वास्थ्य व्यवस्थाका कमी कमजोरीहरू पहिल्याउन भएका सिपमा भएका अपुग पाटोहरू थाहा पाए त्यसका अनुसार सुधार गर्न समेत यो कार्यक्रमले टेवा पुर्याउनेछ भन्ने विश्वास हामीलाई छ नेपाल सरकार सामु सर्पदंश विषय एउटा ठुलो चुनौती मात्र नभएर अवसरको रूपमा पनि आएको मलाई लाग्छ यो अवसरलाई सकारात्मक मानेर सर्पदंश क्षेत्रमा पहल कदमी लिने हो भने सर्पदंशको कारणले कुनै पनि नेपालीले कुनै पनि प्रकारको दुर्घटना सायद बेहोर्नु पर्दैनथ्यो र यो नै हाम्रो लागि ठुलो उपलब्धि हुने थियो अन्तत यो कार्यक्रममा आयोजना गर्न सहयोग पुर्याउने हुने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु आशा र विश्वास छ जनसमुदायको विकराल समस्या विषयमा आयोजना गरिएको यो कार्यक्रम सबैका निम्ति लाभदायक हुनेछ धन्यवाद